नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2080 साल साउन 24 गते बुधबार श्रावण कृष्ण पक्ष नवमी तिथि, तदनुसार अगस्त महिनाको 9 तारीक सन् 2023, नेपाल सम्वत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकाले फरक फरक शीर्षकमा खबरहरू बनाएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। देशैभर बाढ़ी पहिरो, 2 जनाको मृत्यु, 7 बेपत्ता शीर्षकमा छापिएको खबर हो यो। देशका विभिन्न स्थानमा सोमबार रातीदेखि भएको अविरल वर्षाका कारण बाढ़ी पहिरो र डुबान लगायतका प्राकृतिक विपत्ति जनधनमा क्षति पुर्याएको छ। विगत 24 घण्टामा देशका विभिन्न भागमा 14वटा बाढ़ी पहिरो जन्य घटनामा परेर 2 जनाको ज्यान गएको छ भने 5 जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा मकवानपुर र धनुषाका रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काका अनुसार 7 जना बेपत्ता भएका छन्। त्यस्तै पाल्पामा पहिरो जाँदा 3 जना घाइते भएका छन्। चितवन, बागलुङ, नुवाकोट र सिन्धुलीमा वर्षा र बाढ़ी पहिरोका कारण जनजीवनमा असर पुगेको छ। कैलाली, कञ्चनपुर लगायतका तराईका अधिकांश जिल्ला बाढ़ी र डुबानको चपेटामा परेका छन्। अविरल वर्षा, बाढ़ी पहिरो र डुबानमा परेर 2वटा घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका र 9 घर परिवार पूर्ण प्रभावित बनेको बताइएको छ। प्रारम्भिक अनुमान अनुसार हालसम्म 20 लाख रूपियाँ भन्दा बढ़ीको धनमाल क्षति भएको छ। बाढ़ी पूर्वानुमान शाखाका दीपेन्द्र रिजालका अनुसार तराईतिर अझै पनि बाढ़ी र डुबानको जोखिम कायम छ। पूर्वको कमला र पश्चिमको बबईमा बहाव बढ़ेको छ। तथापि मध्याह्नदेखि वर्षा कम भएकाले नदीको बहाव स्थिरतातिर फर्के पनि वर्षा हुनासाथ फेरि बहाव बढ़न सक्ने सम्भावना कायमै रहेको शाखाले जनाएको छ। कमला नदीमा बहाव बढ़दा शाखाले राखेको बाढ़ी मापन गर्ने सेन्सर नै बगाएको छ। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा खोला मिचेका बस्तीमा बाढ़ी शीर्षकमा खबर बनाएको छ। काठमाण्डु, ललितपुर र भक्तपुरका अधिकांश खोला किनारका बस्ती डुबानमा परेका छन्। बागमती, विष्णुमती, रुद्रमती, धोबी खोला, मनहरा र टुकुचा, इच्छुमती सहितका नदी किनार अतिक्रमण गरी निर्माण गरिएका भौतिक संरचनाका कारण डुबानमा परेका हुन्। त्यसै गरी ललितपुरको कर्मनाशा सहित अन्य साना खोला तथा खहरेमा पनि बाढ़ी आएको छ। भक्तपुरका हनुमन्ते सहित अन्य खोलामा जलाधार बढ़दा कैयौं स्थान डुबानमा परेका छन्। काठमाण्डुका सहायक प्रमुख जिल्ला अधिकारी खड्गबहादुर श्रेष्ठले खोला किनारका बस्ती डुबानमा परेको बताउनुभयो। विशेष गरी काठमाण्डुका सामाखुशी, बुढानीलकण्ठ नगरपालिकाको कपन, काठमाण्डु महानगरपालिकाको सरस्वती नगरदेखि अनाम नगरसम्मै बाढ़ी बस्तीमा पसेको छ। बुढानीलकण्ठ नगरपालिका प्रमुख मिठाराम अधिकारीले नगरका 10, 11 र 12 वडामा यज्ञमती र चखुचा खोलाको बाढ़ी पसेको बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्षायाममा प्राकृतिक प्रकोपबाट हुने क्षतिप्रति पूर्व सतर्कता अपनाउन र विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। उहाँले हिजो प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई वर्षाका कारण विभिन्न जिल्लामा आएको बाढ़ी पहिरोबाट जनधनको क्षति भएको प्रति सचेत रहन आग्रह गर्दै उक्त निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले उद्धार, राहत र पुनर्स्थापनाका लागि सक्रिय हुन पनि निर्देशन दिनुभयो। देशैभर बाढ़ी पहिरो, 2 जनाको मृत्यु, 7 बेपत्ता गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यस्तै प्रसंगलाई नयाँ पत्रिका दैनिकले देशभर वर्षाले बाढ़ी पहिरो र डुबान, 4 को मृत्यु, 7 बेपत्ता शीर्षकमा खबर बनाएको छ भने कान्तिपुर दैनिकले पनि यस्तै प्रसंगलाई बाढ़ी पहिरोले 4 को मृत्यु, 7 बेपत्ता, कैलालीमा 500 र बर्दियामा 200 घर डुबानमा शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। प्रतिनिधि सभामा फेरि अवरोध, सीआईबीको प्रतिवेदन
कुरौं गृहमन्त्री शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। लामो समयदेखि अवरूद्ध प्रतिनिधि सभा मंगलबार केही समय खुले पनि नियमित कार्यसूचीमा प्रवेश नगरी स्थगित भयो। सुन तस्करी प्रकरणको उच्चस्तरीय समिति मार्फत छानबिन हुनुपर्ने माग राखी प्रमुख प्रतिपक्षीय नेकपा एमाले गरेको अवरोध खुलाउन सभामुख देवराज घिमिरेको पहलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच सोमबार र मंगलबार छलफल भए पनि ठोस निकास निस्किएन। तथापि उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई बोल्न दिन एमाले तयार भएपछि चलेको प्रतिनिधि सभाको बैठक गृहमन्त्रीले जवाफ दिने बित्तिकै एमाले सांसदहरूले असन्तुष्टि सहित नाराबाजी गरेपछि स्थगित भएको हो। बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान अधिकार प्राप्त राज्यका निकायले नै गर्ने बताउनु भएको थियो। मन्त्री श्रेष्ठले अनुसन्धान र अभियोजन को जिम्मेवारी पाएको निकायले नै निष्कर्षमा पुर्याउनु तर्कपूर्ण हुने पनि बताउनुभयो। अहिले माग भए अनुसार उच्च स्तरीय समिति गठन भएमा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने वा नगर्ने विषयमा नै उल्झन हुने भन्दै अनुसन्धान अधिकार प्राप्त निकायले नै गर्ने स्पष्ट पार्नु भएको हो। अहिले सुन प्रकरणको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले गरिरहेको छ। मन्त्री श्रेष्ठले अहिलेको अनुसन्धानलाई तार्किक निष्कर्षमा पुर्याउन दिन पनि आग्रह गर्नुभयो। 1 क्विन्टल सुन प्रकरण अघि भेब मार्फत भएको सुन तस्करी प्रकरणमा जो दोषी भए पनि तथ्य प्रमाणका आधारमा कार्यवाही हुने पनि उहाँको भनाइ छ। प्रतिनिधि सभामा फेरि अवरोध, सीआईबीको प्रतिवेदन कुरौं गृहमन्त्री शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। चिकित्सा शिक्षामा सरकारी नीति, नेपाली लगानी डुबाउने, विदेशीलाई पोस्ने शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। सरकारले गरेको एउटा सानो नीतिगत निर्णयले निजी क्षेत्रको 15 अर्ब रूपियाँ लगानी डुबेको छ। सरकारले नर्सिङ अध्ययन गराउने शिक्षालयहरूको 100 शय्याको आफ्नै अस्पताल हुनुपर्ने बाध्यात्मक व्यवस्था गरेपछि ती संस्था अप्ठ्यारोमा परेका छन् भने छिमेकी मुलुक भारतका सीमावर्ती इलाकामा खुलेको स्वास्थ्य शिक्षाका कलेजमा नेपाली विद्यार्थीको चाप बढ़ेको छ। यसबाट सरकारले नेपाली लगानी डुबाएर विदेशीलाई पोसिरहेको सरोकारवालाहरूको आरोप रहेको छ। चिकित्सा शिक्षा सुधारका लागि राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार चिकित्सा शिक्षा आयोग गठन भएपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी अन्तर्गत स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन भइरहेका 228 वटा शिक्षण संस्था बन्द भएको चिकित्सा शिक्षा सरोकार तथा संघर्ष समिति नेपालका संयोजक निर्मल सापकोटाले बताउनुभयो। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। निजी शिक्षालय सञ्चालकहरूले साउन 28 गतेबाट अनिश्चितकालीन विद्यालय बन्द गर्ने घोषणा गरेका छन्। विद्यालय शिक्षा ऐनको मस्यौदा सच्याउन माग गर्दै आन्दोलनमा उत्रिएका ती संस्थाले विद्यालय बन्द गर्ने घोषणा गरेका हुन्। आन्दोलन गर्ने शिक्षालयमा प्याप्सन एन्ड प्याप्सन र हिसानले मंगलबार राजधानीमा पत्रकार सम्मेलन गरी यस्तो चेतावनी दिएको हो। ती संस्थाले विद्यालय बन्द गर्दा पनि सुनवाई नभए भदौ 1 गतेबाट विद्यालयका सवारी साधनहरू सरकारी सवारी साधन पार्किङ गर्ने
सार्वजनिक स्थलमा पार्किङ गर्ने घोषणा पनि गरेका छन्। ती संस्थाले मुख्य गरी मस्यौदाको दफा 4 मा उल्लेख भएको निजी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी दफाको उपदफा 3 मा प्रचलित कम्पनी कानून बमोजिम स्थापना भई सञ्चालनमा रहेका संस्थागत विद्यालय यो ऐन प्रारम्भ भएको मितिले 5 वर्षभित्र शैक्षिक गुठीको रूपमा रूपान्तरण गरी सञ्चालन गर्नुपर्ने हुँदा हटाएर हालकै अवस्थाको हुनुपर्ने माग अघि सारेका छन्। ऐन सार्वजनिक नहुँदै तरंग साउन 28 गतेबाट निजी विद्यालय अनिश्चितकालीन बन्द। यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। सय किलो सुन तस्करीमा संलग्न दावा छिरिङ भनिने निमा तामाङले झुटो विवरण पेश गरेर लिएको नागरिकताका सन्दर्भमा छानबिन गर्न गृह मन्त्रालयले नागरिकता महाशाखाका उपसचिव कृष्ण बहादुर कटुवालको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले दिनुभएको जानकारी अनुसार तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर राउतले गृह मन्त्रालयमा बुझाएको अनुसूची गायब पारिएका दावा लामा सहित 350 जनाको नागरिकताका सन्दर्भमा गठन गरिएको छानबिन समितिले आवश्यक छानबिन गरी 7 दिनभित्र प्रतिवेदन बुझाउनेछ। नागरिकता छानबिन गर्न गृहले बनायो समिति। नेपाल समाचार पत्रले नै अग्रपृष्ठमा यो खबर छापेको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम संचार ऐन छिट्टै ल्याउने तयारी भइरहेको बताउनु भएको छ। विश्व सामुदायिक रेडियो प्रसारक संघद्वारा काठमाण्डुमा आयोजित 3 दिने दक्षिण एसियाली सामुदायिक रेडियो सम्मेलनको हिजो उद्घाटन गर्दै उहाँले आम संचार ऐन मन्त्रालयले तयार गरिसकेकाले यसलाई छिट्टै मन्त्री परिषदमा लैजाने तयारी भइरहेको जानकारी दिनुभयो। मन्त्री शर्माले भन्नुभयो आम संचार ऐन तयार छ। यो ऐन आएपछि रेडियो लगायत संचार माध्यमका समस्या समाधान हुनेछ भन्ने विश्वास छ। लोकतन्त्र र संचार एक आपसमा अभिन्न रूपले जोडिएको विषय भएको उल्लेख गर्दै उहाँले नेपालमा मात्र नभएर संसारभर नै सामुदायिक रेडियोको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। आम संचार ऐन ल्याउने तयारी गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा टकमरी गर्न स्वीकृति शीर्षकमा खबर बनाएको छ। सरकारले 5 रूपियाँ दरका 15 करोड़ थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। वीरगंज महानगरपालिकाले 32वटै ओडाका लागि खरिद गरेको ट्र्याक्टर र ट्रेलरमा 1 करोड़ 20 लाख रूपियाँ आर्थिक अनियमितता गरेको पाइएको छ। गत आर्थिक वर्ष 2079-80 मा भएको उक्त कारोबारमा आर्थिक अनियमितताका लागि महानगरले आपूर्तिकर्ता कम्पनी छनौटमै योजनाबद्ध चलखेल गरेको देखिन्छ। बजारमा 2 करोड़ 72 लाखमा पाइने आइचर कम्पनीको 32 ट्र्याक्टर 1 सिलिण्डर र ट्रेलरलाई महानगरपालिकाले भने 3 करोड़ 92 लाख भुक्तानी गरेको हो। ट्र्याक्टर र ट्रेलरमा वीरगंज महानगरको अनियमितता बजार मूल्य भन्दा 1 करोड़ 20 लाख बढ़ीमा खरिद नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। अन्य महिनामा आमदानी भन्दा बढ़ी खर्च गर्ने सरकारले साउनको तेस्रो सातासम्ममा भने खर्च भन्दा बढ़ी आमदानी गरेको छ। आर्थिक वर्ष 2080-81 को तेस्रो सातामा सरकारले 44 अर्ब 3 करोड़ 97 लाख रूपियाँ आमदानी गर्दा खर्च भने 16 अर्ब 76 करोड़ 91 लाख रूपियाँ मात्रै रहेको छ। अपेक्षित राजस्व संकलन गर्न नसक्दा वर्षेनी ऋण थप्दै घाटा बजेट ल्याउँदै गरेको सरकारले चालू आर्थिक वर्षका लागि पनि घाटा बजेट नै ल्याएको थियो। सरकारले चालू आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड़ 21 लाख खर्च हुने अनुमान गरेको छ भने आमदानी 14 खर्ब 72 अर्ब 48 करोड़ 47 लाख रूपियाँ
गर्ने लक्ष्य लिएको छ। खर्च 4.5 अर्ब, आमदानी भन्दा खर्च बढ़ी गर्ने सरकार साउनमा भने ठीक उल्टो। यो खबर राजधानी दैनिकले अग्रपृष्ठमा छापेको हो। करिब 6 महिनादेखि गाई भैंसीमा फैलिएको लम्पी स्किन रोगलाई बीमा कम्पनीले महामारीको संज्ञा दिएर दावी भुक्तानी रोकेका छन्। बीमा प्राधिकरणका सूचना अधिकारी निर्मल अधिकारीका अनुसार केही कम्पनीहरूले लम्की स्किन महामारी रोग हो भन्दै दावी भुक्तानी नदिएको गुनासो किसानबाट आएको छ। सरकारले घोषणा नगरेसम्म यो रोगलाई महामारी भन्न नपाइने उहाँले स्पष्ट पार्नुभयो। पछिल्लो समय केही बीमा कम्पनीले लम्पी स्किन रोग लागेर गाई भैंसी मर्दा महामारी भन्दै बीमा दावी भुक्तानी नदिएको किसानले गुनासो गरेका छन्। अधिकारीले भन्नुभयो, यो विशुद्ध रूपमा गैर कानूनी काम हो। सरकारले महामारी घोषणा नगर्दासम्म मरेका सबै गाई भैंसीको बीमा दावी भुक्तानी गर्नुपर्छ। उहाँका अनुसार लम्पी स्किन रोगबाट अहिलेसम्म कति पशु मरे र कतिको बीमाका लागि दावी भुक्तानी माग गरिएको छ भन्ने यथार्थ तथ्याङ्क छैन। तर प्राधिकरणमा केही कृषक आएर बीमा कम्पनीहरूले महामारी रोगले मरेको भन्दै दावी भुक्तानी नदिएको गुनासो गरेका छन्। पशुमा लम्पी स्किन रोग महामारीको बहानामा भुक्तानीबाट पन्छिँदै बीमा कम्पनी कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले सुरुङ पूर्वाधारको तयारी शीर्षकमा सम्पादकीय बनाएको छ। विक्रम सम्वत 1974मै बारा र मकवानपुरको सीमा नामा पर्ने चुरियामाई मन्दिरसँगै रहेको चुरिए पहाड़ छेडेर नेपालमा पहिलो सुरुङ मार्ग बनाइएको थियो। सिभिल इन्जिनियर ब्रिगेडियर जनरल दिल्लीजङ थापाको डिजाइनमा त्यो सुरुङ मार्ग बनाइएको 1 शताब्दी बितिसके पनि अरू सुरुङ मार्ग बनाउने क्षमता बढ़ाइएन। तर अब चाहिँ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग तयार हुँदैछ। गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। नेपाल समाचार पत्रले राजधानी जलमग्न हुनुमा शासकको कमजोरी शीर्षकमा सम्पादकीय छापेको छ भने राजधानी दैनिकले उद्धार कार्यमा तदारुकता देखाउ शीर्षकमा सम्पादकीय छापेको छ। यता अन्नपूर्ण पोस्टले ल्यारक्यालको लज्जास्पद नियुक्ति शीर्षकमा सम्पादकीय छापेको छ भने कान्तिपुर दैनिकले नीतिगत निर्णयका नाममा भइरहेको मनोमानीमा अंकुश शीर्षकमा सम्पादकीय बनाएको छ। नागरिक दैनिकले नसिकिएको विपदको पाठ शीर्षकमा सम्पादकीय छापेको छ। विपद जोखिम न्यूनीकरण कुनै पनि स्थानीय सरकारको प्राथमिकतामा पर्ने गरेको देखिँदैन। यसका लागि गरिने खर्चलाई हामीले सधैँ फजुलको सूचीमा राख्यौं। नागरिक दैनिकले सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। कोशी प्रदेशका हिमाली पहाड़ी तथा तराई क्षेत्रका अधिकांश स्थानमा पछिल्लो केही दिनदेखि सर्वसाधारणमा आँखा पाक्ने रोग फैलिएको छ। 2 सातादेखि कोशी प्रदेशका अधिकांश समुदायमा भाइरल प्रकोपकै रूपमा आँखा पाक्ने समस्या बढ़दै गएको हो। सर्वसाधारणदेखि विद्यार्थी समेतमा सरुवा रोगका रूपमा रहेको आँखा पाक्ने समस्या बढ़दै गएपछि केही स्थानका शैक्षिक संस्था बन्द गरिएका छन् भने अधिकांश शैक्षिक संस्था प्रभावित भएको छ। त्यसै गरी पूर्वी नेपालका व्यापारिक क्षेत्रको चहल पहलमा समेत यो समस्याका कारण प्रभाव परेको देखिन्छ। आँखा पाक्ने प्रकोप बढ़दै सर्वसाधारणदेखि विद्यार्थी समेतमा सरुवा रोगका रूपमा रहेको आँखा पाक्ने समस्या बढ़दै गएपछि केही स्थानका शैक्षिक संस्था बन्द गरिएका छन् भने अधिकांश शैक्षिक संस्था प्रभावित भएका छन्। गोर्खापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ। सबै स्थानीय तहमा दरबन्दी अनुसार पशु चिकित्सक भेटनरी डाक्टर खटाउन नसक्दा गाई भैंसीमा फैलिएको लम्पी स्किन रोग नियन्त्रण गर्न सरकारलाई कठिनाई उत्पन्न भएको छ। यो खबर नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको हो। पशु चिकित्सक परिषदका अनुसार 753 स्थानीय तह मध्ये 237 पालिकामा मात्रै पशु चिकित्सक कार्यरत छन्। बाँकी 516 स्थानमा पशु चिकित्सक हटाउन सकिएको छैन। शुरूमा 283 पालिकामा पशु चिकित्सक हटाइएको भए पनि विभिन्न असन्तुष्टिका कारण 46 जनाले जिम्मेवारी छोडेको परिषदको भनाइ छ, जसका कारण हाल 237 स्थानमा मात्रै पशु चिकित्सक कार्यरत रहेका छन्। 753 पालिकामा
237 मात्रै पशु चिकित्सक। स्थानीय तहमा पशु चिकित्सकको अभावले लम्पी स्किन नियन्त्रणमा कठिनाई, नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नेपालले रियल टाइम अर्थात आधा घण्टा अघि मात्र बिडिङ गर्ने गरी भारतलाई बिजुली बेच्ने केही समय लाग्ने नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले रियल टाइममा विद्युत व्यापारका लागि अनुमति पत्र पठाइ नसकेकाले समय लाग्ने प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले बताउनुभयो। भारतीय प्राधिकरणले गत साता नै सीमापार विद्युत आयात निर्यात कार्यविधिमा संशोधन गरेको हो, तर रियल टाइममा बिडिङ गर्ने आशयको पत्र नआएसम्म पुरानै प्रक्रियाबाट विद्युत निर्यात गरिने भट्टराईले जानकारी दिनुभयो। रियल टाइम बिजुली बेच्न पर्खदै प्राधिकरण, अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। ब्याज अनुदानको सहुलियत कर्जा कार्यक्रम अन्तर्गत सरकारले दिनुपर्ने करिब 8 अर्ब रूपियाँ भुक्तानी नभएपछि नेपाल राष्ट्र बैंकले अर्थ मन्त्रालयलाई ताकेता गर्न थालेको छ। राष्ट्र बैंकले लिखित पत्र मार्फत ब्याज अनुदान बापत सरकारले दिनुपर्ने रकम यथाशीघ्र भुक्तानी दिन अर्थ मन्त्रालयलाई आग्रह गरेको हो। हरेक त्रैमासिकमा अर्थ मन्त्रालयसँग ब्याज अनुदान बापत सरकारले भुक्तानी दिनुपर्ने रकम माग्दै आएका छौं। राष्ट्र बैंक स्रोतले भन्यो, यसपटक गत आर्थिक वर्ष भरकै बाँकी रकम करिब 8 अर्ब रूपियाँ भुक्तानी गर्न अर्थ मन्त्रालयलाई पत्र पठाएका छौं। पटक पटक ताकेता गर्दा पनि अर्थ मन्त्रालयबाट पैसा नआएपछि फेरि पत्र लेखिएको स्रोतले बताएको छ। बैंक तथा वित्तीय संस्थाले सरकारकै कार्यक्रम कार्यान्वयन गर्दै आएका छन्, जस अनुसार सरकारबाट आउनुपर्ने रकम पनि नपाएपछि उनीहरूमा यस्ता कार्यक्रम सञ्चालन गर्न उत्साह हुँदैन। स्रोतले भन्यो, नागरिकहरूमा पनि बैंकप्रतिको विश्वास गुम्छ। सरकारले दिएन ब्याज अनुदानको 8 अर्ब, राष्ट्र बैंकको ताकेता, कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। इलाममा मुख्य बसोबास रहेको लोपोन्मुख लेप्चा जातिको जनसंख्या केही बढ़ेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा लेप्चाको कुल जनसंख्या 3578 छ। यसमध्ये 1769 पुरूष र 1809 महिला छन्। 2068 सालको जनगणनामा लेप्चाको कुल जनसंख्या 3445 थियो। बढ़्यो लोपोन्मुख लेप्चाको जनसंख्या। यो खबर नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। र अभाव भोग्ने कर्णालीबाटै खाद्यान्न निर्यात। यो खबर कारोबार दैनिकले अग्रपृष्ठमा छापेको हो। लामो समयदेखि कर्णाली खाद्यान्न अभाव हुने क्षेत्रका रूपमा परिचित छ। स्थानीय उत्पादनले यहाँ 6 महिना पनि पुग्दैन। त्यही कारण सरकारले खाद्य मार्फत यो क्षेत्रका लागि चामल आपूर्ति गर्दै आएको छ। बेला बेलामा खाद्यका डिपोहरूमा चामल सकिँदा स्थानीयमा खाद्यान्नको अभाव भएको देखिन्छ। अहिले पनि त्यस क्षेत्रका विभिन्न डिपोमा चामल छैन। खाद्य अभाव झेल्दै गरेको कर्णाली आफैले विभिन्न किसिमका खाद्यान्न निर्यात गर्दै आएको छ। यहाँ उत्पादन हुने विभिन्न जातका रैथाने बाली बाहिर जिल्लामा निर्यात हुने गरेको हो। एक वर्षमा मात्र कर्णालीले 17 करोड़ 70 लाख रूपियाँ भन्दा बढ़ीका यस्तै रैथाने खाद्यान्न निर्यात गरेको प्रदेश कृषि मन्त्रालयले जानकारी दिएको छ। गत वर्ष कर्णालीले 1 अर्ब 78 करोड़का विभिन्न खाद्य तथा कृषि वस्तु निर्यात गरेको छ। यसमध्ये 17 करोड़ 70 लाखको खाद्यान्न रहेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। स्थानीय स्तरमा उत्पादित खाद्य वस्तुको उपभोग गर्न नसक्दा कर्णालीले भोकमरी झेल्नु परेको सरकारी अधिकारी बताउँछन्। यसमध्ये 17 करोड़ 70 लाखको खाद्यान्न रहेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। मन्त्रालयका अनुसार कर्णालीबाट गत आर्थिक वर्ष 2079-80 मा मकै, मार्सी धान, मास, कोदो, चिनो, कागुनो, फापर लगायत 2823 टन खाद्यान्न निर्यात भएको छ। अभाव भोग्ने कर्णालीबाटै खाद्यान्न निर्यात, कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ।
यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।